पञ्चम स्कन्दमा प्रियव्रतजीको चरित्रलाई सुनाउनुहुन्छ। प्रियव्रत राजा हुनुभयो, स्वयं मनुका छोरा। प्रियव्रतजीले विवाह गर्न मान्नु भएन। सम्झाउनु, विवाह गर न बाबु, किन? जंगल जान्छ, अनि हरिभजन गर्छ, भगवानलाई खोज्न जंगल जानै पर्दैन। गृहस्थले असल आचरण गरेर बसे पनि भगवानलाई पाउँछ। त्यही हुनाले त भक्तहरू भन्दछन्, हरि भनाना छैनन् हरि भनामा भित्री मनमा, हरि भनाना हरि भनाना छैनन् हरि भनामा भित्री मनमा, हरि भनाना हरि भनाना छैनन् हरि भनामा भित्री मनमा, हरि भनाना
बिना मेरो मेरो वचन सबै मेरो केही छैन एक्लै आयो एक्लै बच्चौ मानो केही छैन एक्लै आयो एक्लै बच्चौ मानो केही छैन हरि बनाना हरि बनाना छैनन् हरि कुन्दलाल की जय हो। सम्झाउनु भो ब्रह्माजीले, बाबु हेर घरमै बसेर पनि यदि आफ्ना मनलाई ठिक ठाउँमा राख्न सक्ने वाला छ, सद्गृहस्थले साँच्चै भनियो भने झन् सजिलै भगवानलाई पाउँदछ। गृहस्थमा बसेका व्यक्तिलाई झन् सजिलो छ, किनकि विभिन्न पर्वहरू आउँदछ, विभिन्न उपाय हुन्छ। भगवानलाई खोज्न जङ्गलै मात्रै जानुपर्छ भन्ने पनि छैन। सम्झाउनु भयो, विवाह गर्नुभएको छ, छोराहरू भएका छन्, आग्निद्र इद्मजीव यज्ञबाहु हिरण्यरीता घृतपृष्ठ लगायतका छोराहरू पनि भए, अर्को विवाह पनि भएको छ। प्रियव्रतजीको चरित्रमा एउटा महत्वपूर्ण प्रसङ्ग छ। उहाँले रात्रि भएको देखेर सूर्य जस्तै चम्किलो रथ तयार गरेर संसारलाई सबैतिर उज्यालो मात्रै राख्नु हो। त्यसपछि ब्रह्माजीले रोक्नु भयो, बाबु हेर यो संसार वास्तवमा दिन जति जरुरी छ रात्रि पनि उत्तिकै जरुरी भएको संसार हो, नगर सात द्वीप सात समुद्रको निर्माण भएको प्रसङ्गलाई सुनाउनु भयो। प्रियव्रतजीको सद्गतिको प्रसङ्ग, आग्निद्रको विवाह भएको छ पूर्वचिती अप्सरासँग प्रसङ्गलाई सुनाउनु भएका छ। नाभि किम पुरुष हरिवर्ष इलावृत रम्यक आदि छोराहरू भएका छन्। सन्तानको लागि भनेर भगवानको प्रार्थना गरे, यज्ञ अनुष्ठान गरे, नारायण भगवानले दर्शन दिनुभयो। गोविन्द भगवान कि राजा नाभिको पुत्रको रूपमा भगवानको आशीर्वादको कारण भगवान स्वयंले भगवान नारायणले अवतार धारण गर्नुभयो, जसलाई भगवानको ऋषभदेव अवतार भनिएको छ। बोले ऋषभदेव भगवान कि
ऋषभदेव अवतार भयो भगवानको र उहाँको विवाह वर्णुको विवाह भयो इन्द्रको छोरी जयन्तीसँग सय भाइ छोराहरू भएका छन् 81 छोरा महात्मा भए 9 छोरा 9 योगेश्वर भए बचेका 10 मध्ये श्रेष्ठ हुनुहुन्थ्यो भरतजी राजा बनाइदिनु भयो उपदेश दिनुहुन्छ कस्तो राम्रो उपदेश दिनुहुन्छ आफ्ना सन्तानलाई सिकाउनु पर्ने कुरा भन्नुहुन्छ के भन्नुहुन्छ ऋषभदेव भगवान बाबु एउटा कुरा याद गर नायम देहो देह भाजा मृलोके कष्टान कामान अर्हते बिडभुजामी बाबु खान लाउन घुम्न सुत्न डुल्न यो मात्रै मनुष्य जीवन यसको लागि मनुष्य जीवन मिलेको होइन मान्छेको जीवन त नियम अनुशासनमा बसेर मनुष्यको जस्तो भूमिका निर्वाह गर्नको लागि मिलेको हो त्यो हुनाले एक त आफ्नो आत्मकल्याण पनि सोच्नु अरूको दुःखलाई कम गर्ने उपाय सोच्नु आफ्नो लागि सबै बाँच्दछन् अरूको लागि पनि बाँच्नु यो सोच यदि भयो भने मात्रै मनुष्यको जीवन सफल हुन्छ छोरोलाई छोराहरूलाई सिकाउनुहुन्छ ऋषभदेव भगवान्ले निकै राम्रो लामो कुरा छ यहाँ प्रसङ्ग त भन्नुहुन्छ कि भने सन्तानलाई धन कमा यो गर त्यो गर नभन्नु रे बरे भगवानले भन्नुभयो किन नभने पनि जान्दछन् रे यस्ता कुरा सिकाउनु के जान्नै पर्ने कुरा चाहिँ के हो रे त भन्दा उपदेशहरू राम्रा कर्महरू गर्न चाहिँ उपदेश गर्नु त्यसो गर्दा उनीहरूलाई प्रेरणा हुन्छ ऋषभदेव भगवानले शरीर त्याग्नुभयो भरतजीले राज्य गर्नुभयो अन्तिममा उहाँलाई लाग्यो अब मेरो शरीर छोड्ने बेला भयो गण्डकी नदीको किनार आएर बस्नु भएको छ कुलह आश्रममा नदी भयानक थियो एक दिन अर्घ्य दिनको लागि भनेर नदीमा बस्नु पस्नुभयो अर्घ्य दिदी हुनुहुन्थ्यो एउटा गर्भिणी मृगी पानी पिउनको लागि आई त्यही बेलामा सिंहको जोडको आवाज सुनि नदीमा हाम फालेर पार जाँदै थिए नदीको बिचैमा त्यो मृगको गर्भ तुहियो सानो जन्मिएको बच्चा बग्न थाल्यो मृगिणीले गएर शरीर छोडी उसको मृत्यु भयो बच्चा जिउँदै बग्न थाल्यो भरतजीलाई दया लाग्यो बच्चालाई ल्याउनु भयो मृगकै बथानमा दिनुपर्ने आफ्नै साथमा राख्नु भयो बच्चा त हो माया लाग्दो त भइहाल्छ अब मृगको बच्चाको यस्तो माया लाग्यो कि भजनै बिर्सेन भयो आए थिए हरि भजनको उठ्न लागे कपास हरिभजन गर्न आउनुभएको मृगको बच्चाको स्याहार गरेर बस्न थाल्नु घर छोडेको दिक्क भएर मृगको सङ्गत लाग्ला भजन छुट्यो मर्ने बेला थियो मृग नै सम्झेर मर्नु मृग सम्झेको कारण मृग नै हुनु पर्यो अब मृग भएर त मर्नु भयो के अरे मृग भएर जन्मनु त भयो तर पूर्व जन्मको स्मृति छुटिएन सम्झिनुहुन्छ कि मैले गल्ती गरेँ शरीर छुट्यो मृगको अङ्गिरस गोत्रीय ब्राह्मणका जन्म भएको छ ज्ञानी हुनुहुन्थ्यो तर मूर्ख जस्तो व्यवहार गर्नुहुन्थ्यो नाम उहाँको भरत नै रह्यो मूर्ख जस्तो व्यवहार गरेको कारण नाम रह्यो जड भरत जे काम हराए पनि उल्टा पुल्टा काम गर्नुहुन्थ्यो तर उहाँले गर्नुभएको थियो कर्म सबैले बुझ्दैनथे भद्रकालीको अगाडि बलि दिन लगे त्यहाँ पनि भद्रकाली माताले रक्षा गर्नुभयो रहुगणलाई उपदेश दिएर उहाँले कल्याण गर्नुभयो रहुगणको बोल्नु भएन कहिले तर रहुगणको अगाडि बोल्नुहुन्थ्यो बोल्नुभयो र उहाँको कल्याण गर्नु